नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट 2 मा रहेको हाम्रो फिजिकल एन्ड इन्डेक्स प्रोपर्टिज अफ सोइल भनिन्छ त्यसैको आज हामी चाहिँ टाइप्स 3 र टाइप्स 4 को न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। हामीले यही लेसन युनिट 2 सँग आधारित हामीले टाइप्स 1 र टाइप्स 2 को न्युमेरिकल हामीले हाम्रो युट्युब च्यानलमा हालिसकेका छौँ। हाम्रो अघिल्लो भिडियो हजुरले हेर्नुभएको छैन भने एकपल्ट हाम्रो च्यानललाई भिजिट गरेर हाम्रो टाइप्स 1 र टाइप्स 2 को भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी टाइप्स 3 र टाइप्स 4 चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। ढिला नगरी अगाडि बढौँ है त। जी अहिले हामीले सल्भ गर्न गइरहेको प्रश्न भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2020 को क्वेसन नम्बर 1 को ए मा सोधिएको प्रश्न। पहिला प्रश्नले के भन्छ पहिला प्रश्न बुझौँ। टु सोइल सी एन्ड डी, दुईटा सोइल छ गरे, एउटाको नाम सी छ गरे, अर्कोको नाम डी छ गरे, आर मिक्स्ड ड्राई इन प्रोपोर्सन, ड्राई प्रोपोर्सनमा त्यसलाई मिक्स गरेको छ गरे, जहाँ चाहिँ सी भन्ने सोइल चाहिँ 35% छ गरे अनि डी भन्ने सोइल चाहिँ 65% छ गरे, दुईटा 35% र 65% दुईटा सोइललाई मिक्स गरेर के भयो 100% चाहिँ के भयो सोइल मास चाहिँ गराइयो है। जहाँ चाहिँ स्पेसिफिक ग्राभिटी अफ सी सोइलको स्पेसिफिक ग्राभिटी चाहिँ 2.65 गिभन छ भने डी सोइलको स्पेसिफिक ग्राभिटी चाहिँ 2.75 हामीलाई गिभन छ र हामीलाई बल्क डेन्सिटी पनि गिभन छ। सोइललाई मिक्स गरियो, सोइललाई मिक्स गरिसकेपछि त्यो मिक्स गरेको सोइलको चाहिँ बल्क डेन्सिटी भनेको हामीलाई कति गिभन छ 1.7 ग्राम पर सेन्टिमिटर क्युब चाहिँ हामीलाई के गिभन छ बल्क डेन्सिटी गिभन छ। कुन सोइलको भन्दाखेरि मिक्स गरेको सोइल छ, जुन चाहिँ सोइल सी र सोइल डीलाई हामीले 35 र 65% जुन एउटा रेसियोमा हामीले यसलाई मिक्स गरेका थियौँ। त्यो मिक्स गरिसकेपछि त्यो सोइलको बल्क डेन्सिटी भनेको चाहिँ 1.7 ग्राम पर सिएम क्युब रहेछ। एट 15% वाटर कन्टेन्ट चाहिँ कति गरे 15% छ गरे भनेपछि डिटरमाइन भोइड रेसियो एन्ड डिग्री अफ सेचुरेसन। एउटा भोइड रेसियो निकाल्नु भनेको छ, भोइड रेसियो निकाल्न हामीलाई आइहाल्छ। अनि अर्को हामीलाई के सोधेको छ भन्दाखेरि डिग्री अफ सेचुरेसन पनि निकाल्नु भनेको छ। भनेपछि अब डिग्री अफ सेचुरेसन भनेको त के हो भन्दाखेरि चाहिँ यसार सोधेको हो। अब यसार पनि निकाल्न सक्नुपर्ने हुन्छ। भनेपछि अब हामीलाई केही पनि अरू गिभन छैन भने मैले एजुम गरेँ। के एजुम गरेँ भन्दाखेरि ड्राई सोइल, दुईटालाई मिक्स गरियो सोइल, मैले के एजुम गरेँ भन्दाखेरि टोटल वेट ड्राई वेट चाहिँ मैले कति एजुम गरेँ 100 ग्राम एजुम गरेँ। ड्राई वेट मैले 100 ग्राम एजुम गरेँ भने 100 ग्रामको 35% भनेको सोइल सी हो, 100 ग्रामको 65% भनेको के हो सोइल डी हो। भनेको 100 को 35% भनेको 35 ग्राम हो। भने 35 ग्राम चाहिँ सोइल सी आयो, 65 ग्राम चाहिँ सोइल डी आयो। भनिसकेपछि अब भोल्युम अफ सोइल सी त यो ड्राई वेट हो है, यो त ड्राई वेट हो। यसको भोल्युम निकाल्नु पर्ने हो भने कसरी भोल्युम निकालिन्छ थाहा छ? भोल्युम अफ सोइल सी निकाल्ने हो भने हेर्नु है, अब हजुरलाई थाहा छ कि थाहा छैन, गामा भनेको युनिट वेट हो। गामा भनेको युनिट वेट भनेको वेट अपन भोल्युम हो है। गामा भनेको वेट अपन भोल्युम हो, यो चाहिँ गामा यस है। अब यहाँबाट हजुरले हेर्नुहुन्छ भने अथवा सोलिडको अथवा ड्राई भनौँ, किनकि अहिले हाम्रो ड्राई छ, मास हाम्रो ड्राई हो भने ड्राई युनिट वेट हो। ड्राई युनिट वेट गामा डी भनेको वेट अपन भोल्युम हो। भनेपछि अब भोल्युम भनेको वेट अपन गामा ड्राई हो। जी अब भोल्युम त भनिसके, सी सोइलको भोल्युम निकाल्ने हो भने सी सोइलको वेट अपन गामा डी हो। सी सोइलको वेट हामीलाई 35 गिभन छ गामा डी। जी गामा डी भनेको के हो भन्दाखेरि ड्राई डेन्सिटी। गामा डी को फर्मुला ड्राई डेन्सिटी, गामा डी भनेको स्पेसिफिक ग्राभिटी भनेको जी इन्टु युनिट वेट अफ वाटर भनेको गामा डब्लु। गामा डी भनेको जी इन्टु गामा डब्लु। भनेपछि गामा डी भनेको के भयो जी इन्टु गामा डब्लु। यो त स्पेसिफिक ग्राभिटी भयो कुन सोइलको सी सोइलको। भनेपछि 35 को 35 भयो डिभाइड बाई सी सोइलको स्पेसिफिक ग्राभिटी हामीलाई कति गिभन छ, स्पेसिफिक ग्राभिटी अफ सोइल सी भनेर 2.65 हामीलाई गिभन छ हो। त्यही 2.65 हालियो। अनि गामा डब्लु भनेको युनिट वेट अफ वाटर हो, जुन चाहिँ 1 ग्राम पर सिएम क्युबमा हुन्छ। अब यसबाट हेर्ने हो भने अब हामीले सजिलैसँग के निकाल्न सक्छौँ भोल्युम अफ सोइल सी निकाल्न सक्छौँ, किनकि सबै गिभनहरू हामीलाई गिभन छ हैन। यहाँबाट मेरो के आयो भोल्युम अफ सोइल सी आयो। जसरी मैले भोल्युम अफ सोइल सी निकाले सेम तरिकाबाट भोल्युम अफ सोइल डी निकाल्न सकिन्छ। भोल्युम अफ सोइल भनेको वेट अपन युनिट वेट हो, ड्राई युनिट वेट।
जी वेट अफ डी भनेको हामीलाई कति गिभन छ, डी सोइलको वेट भनेको यहाँ 65 ग्राम छ, 65 डिभाइड बाई जीडी, डी भनेको चाहिँ स्पेसिफिक ग्राभिटी अफ डी सोइल हो। स्पेसिफिक ग्राभिटी डी सोइलको हामीलाई स्पेसिफिक ग्राभिटी 2.75 गिभन छ, 2.75 इन्टु गामा डब्लु भनेको युनिट वेट अफ वाटर हो 1 राखेँ। यहाँबाट मेरो के आउँछ, भोल्युम अफ सोइल डी आयो सोइल सीको पनि भोल्युम आयो अनि सोइल डीको पनि के आयो, भोल्युम आयो। अब टोटल भोल्युम निकाल्नु पर्यो। अब यो त हाम्रो ड्राई सोइल हो, सी पनि ड्राई छ, डी पनि ड्राई छ, किनकि क्वेसनले भनेको छ मिक्स इन ड्राई पर्पोर्सन भनेको छ भनेपछि सी पनि ड्राई हो, डी पनि ड्राई हो भनेपछि टोटल भोल्युम अफ ड्राई सोइल, ड्राई सोइलको टोटल भोल्युम निकाल्ने हो भने सी सोइलको भोल्युम प्लस डी सोइलको भोल्युम गर्ने भने टोटल भोल्युम आउँछ आयो। अब हामीलाई क्वेसनले के गिभन छ भन्दाखेरि यहाँ हेर्दा के गिभन छ भन्दाखेरि चाहिँ बल्क युनिट वेट हामीलाई गिभन छ। बल्क युनिट वेट अफ मिक्स्ड सोइल, मिक्स्ड गरेको सोइलको चाहिँ बल्क युनिट वेट कति गिभन छ, 1.7 ग्राम पर सीसी गिभन छ। मिक्स्ड गरेको सोइलको बल्क युनिट वेट यति गिभन छ भने ड्राई युनिट वेट कति हुन्छ त भन्दाखेरि मिक्स्ड गरिएको सोइलको चाहिँ ड्राई युनिट वेट गामा डी निकाल्ने हो भने बल्क युनिट वेट गामा टी डिभाइड बाई 1 प्लस डब्लु, फर्मुला त यो होइन र। बल्क युनिट वेट हामीलाई गिभन छ र मिक्स्ड गरिसकेपछि त्यसको हामीलाई वाटर कन्टेन्ट हामीलाई कति गिभन छ, 0.15 अर्थात् 15% गिभन छ, त्यो भनेको 0.15 हो। यहाँबाट मेरो के आयो, ड्राई युनिट वेट अफ मिक्स्ड सोइल आयो। मिक्स्ड गरिएको सोइलको ड्राई युनिट वेट आयो गामा डी भनेपछि अब यो मिक्स्ड गरिएको सोइलको हो नि त भनेपछि मिक्स्ड गरिएको सोइलको गामा डी यति आइसकेपछि हाम्रो गामा डी भनेको के हो, वेट अफ भने भोल्युम हो, गामा भनेको युनिट वेट हो। हेर्नु है, गामा भनेको युनिट वेट हो, युनिट वेट भनेको के हो, वेट अफ सोलिड डिभाइड बाई भोल्युम हो, टोटल भोल्युम हो यो चाहिँ है, यो हाम्रो टोटल भोल्युम हुन्छ किनकि मिक्स्ड गरिसकेपछि हाम्रो यो भोल्युम भनेको टोटल यो भोल्युम हुन्छ, टोटल वेट है, टोटल वेट हो यो अपन टोटल भोल्युम हो है, टोटल वेट हो, टोटल वेट डिभाइड बाई टोटल भोल्युम हो। अब टोटल वेट हेर्नुहुन्छ भने हामीले टोटल वेट कति एज्युम गरेका थियौँ, 100 एज्युम गरेका थियौँ भनेपछि हाम्रो ड्राई युनिट वेट हामीले माथिबाट निकालिसकेका छौँ मिक्स्ड गरिसकेपछिको ड्राई वेट है। मिक्स्ड गरिसकेपछिको ड्राई वेट भनेको मिक्स्ड गरिसकेपछिको टोटल वेट डिभाइड बाई मिक्स्ड गरिसकेपछिको टोटल भोल्युम हो भनेपछि मिक्स्ड गरिसकेपछिको टोटल भोल्युम हेर्नुहुन्छ भने है यो बल्क युनिट वेट भइसकेपछि टोटल भोल्युम हो। टोटल भोल्युम हजुरले यहाँबाट निकाल्नुहुन्छ भने 67.66 सीएम क्युब चाहिँ मेरो के आयो, टोटल भोल्युम आयो। मिक्स्ड गरेको ड्राई भोल्युम चाहिँ टोटल ड्राई भोल्युम चाहिँ यति हो, तर टोटल भोल्युम चाहिँ यति हो है। अब ड्राई यति छ गरे टोटल भोल्युम यति छ गरे टोटल भोल्युममा ड्राई भोल्युम घटाउनुहुन्छ भने बाँकी रहेको भोल्युम भनेको भोल्युम अफ भोइड्स हो कि होइन, बाँकी रहेको भोल्युम भनेको के को भोल्युम हो, भोइड्सको भोल्युम हो। कुरो बुझ्नुभयो। अब बाँकी रहेको भोल्युम भनेको भोइडको भोल्युम हो, भोइडको भोल्युम निकाल्नुहुन्छ भने टोटल भोल्युम माइनस भोल्युम अफ सोलिड सोइल गर्नुपर्यो अथवा ड्राई सोइल गर्नुपर्यो भनेपछि भोल्युम अफ भोइड्स निकाल्ने हो भने टोटल भोल्युममा भोल्युम अफ सोलिड है, ड्राई सोइलको भोल्युम घटाउनुहुन्छ भने यहाँबाट मेरो के आयो, भोल्युम अफ भोइड्स आयो। क्वेसनले सोधेको हामीलाई के हो, भोइड रेसियो हो। भोइड रेसियो निकाल्नको लागि ई हो, भोइड रेसियो ई भनेको भोल्युम अफ भोइड्स डिभाइड बाई भोल्युम अफ सोलिड हो भनेपछि इन्टु 100% हो। यहाँबाट मेरो भोइड रेसियो भने 83.644% चाहिँ मेरो के आयो, भोइड रेसियो आयो है। अब भोइड रेसियो मात्र निकाल्ने होइन, हाम्रो काम त के हो, डिग्री अफ सेचुरेसन निकाल्ने हो। डिग्री अफ सेचुरेसन निकाल्नको लागि एसआरई इक्वल डब्लुजी हो, एसआर भनेको डब्लुजी डिभाइड बाई ई हो। अब हेर्नु है, एसआर भनेको फर्मुला यो हो, यहाँबाट पनि हामीले निकाल्न सक्छौँ जहाँ चाहिँ जी हामीलाई गिभन छ त, जी हामीलाई गिभन छैन, जी हामीलाई गिभन छैन भने निकाल्न त सकिएन भनेपछि अब एसआर डिग्री अफ सेचुरेसन निकाल्ने फर्मुला अर्को पनि छ। के छ भन्दाखेरि मैले अगाडि फर्मुलातिर लेखाएको छु होला हजुरलाई, हजुरले यहाँ हेर्नुभयो भने एसआर निकाल्ने फर्मुला मैले यहाँ लेखाएको हुनसक्छ हजुरलाई, एसआर हो डिग्री अफ सेचुरेसन। एसआर निकाल्ने फर्मुला भनेको भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ भोइड्स है, भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ भोइड्स इन्टु 100% गर्नु छ भने के आउँछ, डिग्री अफ सेचुरेसन आउँछ। भोल्युम अफ भोइड्स चाहिँ यहाँबाट आयो। अब भोल्युम अफ वाटर निकाल्नु पऱ्यो, वाटरको भोल्युम निकाल्नको लागि के गर्नु पऱ्यो, भोल्युम। हेर्नु है, गामा भनेको युनिट वेट हो, युनिट वेट भनेको वेट अपन भोल्युम हो। यहाँबाट हजुरले चाहिँ भोल्युम निकाल्ने भने के हुन्छ, वेट अपन युनिट वेट हुन्छ जी, वेट अपन युनिट वेट। वेट यो वेटको वाटरको वेट हो, यो चाहिँ वाटरको युनिट वेट हो जी। भी भोल्युम अफ वाटर भनेको वेट अफ वाटर डिभाइड बाई युनिट वेट अफ वाटर। अब वाटरको वेट हो, टोटल हामीले 100 ग्राम मानेको हो, 100 ग्रामको 15% चाहिँ हाम्रो वाटर कन्टेन्ट छ गरे
है, किनकि हाम्रो मिक्स्ड गरिएको हाम्रो त 100 ग्राम हो, 100 ग्रामको 15% हाम्रो के छ गरे वाटर कन्टेन्ट छ गरे भनेपछि यो त ग्राममा हो, भनेपछि हाम्रो वाटर कन्टेन्ट वेट अफ वाटर कति आयो भन्दाखेरि वेट अफ वाटर भनेको कति आयो 15 ग्राम आयो। भनेको 15 ग्राम चाहिँ मेरो के आयो वेट अफ वाटर आयो हैन, किनकि हाम्रो वाटर कन्टेन्ट भनेको 15% के भन्छ भनेपछि हाम्रो के आयो 15 ग्राम चाहिँ वेट अफ वाटर आयो, डिभाइड बाई भोल्युम डिभाइड बाई युनिट वेट हो। वेट अफ वाटर भनेको हाम्रो 15 ग्राम आयो, युनिट वेट अफ वाटर भनेको त 1 हो, ग्राम पर सीएम क्यूबमा हेर्ने हो भने जी ग्राम ग्राम काट्यो भनेपछि 15 के आयो सीएम क्यूब, 15 सीएम क्यूब चाहिँ मेरो के आयो भोल्युम अफ वाटर आयो। भनेपछि मेरो भोल्युम अफ वाटर कति आयो गरे 15 सीएम क्यूब, सीसी भनेको सीएम क्यूब हो, 15 सीएम क्यूब चाहिँ मेरो भोल्युम अफ वाटर आयो। मेरो भोल्युम अफ वाटर आइसकेपछि अब मैले डिग्री अफ सेचुरेसन निकाल्न सक्छु, किनकि मेरो डिग्री अफ सेचुरेसन निकाल्ने फर्मुला भनेको भोल्युम अफ वाटर डिभाइड बाई भोल्युम अफ वाइट्स इन्टु 100% हो। भोल्युम अफ वाटर यहाँबाट आएको छ, भोल्युम अफ वाइट्स भनेको माथि यहाँबाट आएको छ, भोल्युम अफ वाइट्स इन्टु 100% हजुरले गर्नुहुन्छ भने 48.674 चाहिँ हाम्रो के आयो डिग्री अफ सेचुरेसन आयो। कुरो बुझ्नुभयो? यति गरिसकेपछि टाइप 3 को न्युमेरिकल सकियो। अब होमवर्कको रूपमा यहाँ राखिदिएको छु, जस्ट भ्यालु मात्रै फरक छ, अरू सब गर्ने तरिका एउटै हो। यहाँ सोइल एएन मिक्स छ, बिएन बी छ, मिक्स्ड गरिएको छ 30/70 प्रपोर्सनमा मिक्स गरिएको छ, जहाँ चाहिँ स्पेसिफिक ग्राभिटी अफ ए यति गिभन छ, बी को स्पेसिफिक ग्राभिटी यति गिभन छ। भनिसकेपछि बल्क युनिट वेट मिक्स गरिसकेपछि बल्क युनिट वेट यति गिभन छ, वाटर कन्टेन्ट यति गिभन छ भने भोइड रेसियो र डिग्री अफ सेचुरेसन हजुरले निकाल्नु पर्ने हुन्छ। यसमा पनि हजुरले चाहिँ अब ड्राई सोइलको मास चाहिँ हजुरले एजुम गर्दाखेरि वेट एजुम गर्दाखेरि हजुरले चाहिँ 100 ग्राममै एजुम गरेर गर्दा हुन्छ है। अब अर्को प्रश्न हेर्नुहुन्छ भने यो प्रश्न छ, प्रश्नले के भनेको छ भन्दाखेरि अ 50 सीसी भनेको 50 सेन्टिमिटर क्यूब भनेको छ, अ 50 सेन्टिमिटर क्यूब भोल्युम अफ मोइस्ट सोइल वेट्स यति भनेको 50 सीएम क्यूब भएको मोइस्ट सोइलको वेट चाहिँ कति हुन्छ गरे यति हुन्छ गरे भने भोल्युम अफ मोइस्ट सोइल भी भनेको 50 सेन्टिमिटर क्यूब गिभन छ, अनि त्यसको वेट चाहिँ कति हुन्छ गरे भोल्युम यति भए पनि वेट कति हुन्छ गरे 95 ग्राम हुन्छ गरे भनेपछि इट्स ड्राई युनिट वेट र त्यही सोइलको चाहिँ यो मोइस्ट वेट हो भने ड्राई वेट भनेको कति रहेछ गरे 75 ग्राम। ड्राई वेट भनेको डब्ल्युएस हो, ड्राई वेट भनेको कति माने मैले कतिमा गिभन छ 75 ग्राम गिभन छ भने अब वेट अफ वाटर निकाल्नु पर्यो। वेट अफ वाटर निकाल्नको लागि मोइस्ट सोइलको वेटमा ड्राई वेट घटाइसकेपछि के आउँछ वेट अफ वाटर आउँछ कि आउँदैन? आउँछ नि त। अब क्वेसनले सोधेको हामीलाई के हो वाटर कन्टेन्ट हो, वाटर कन्टेन्ट निकाल्नको लागि वेट अफ वाटर डिभाइड बाई वेट अफ ड्राई सोइल हो इन्टु 100% हो। वेट अफ वाटर भनेको यो हो, वेट अफ ड्राई सोइल भनेको यो हो, इन्टु 100% गर्नुहुन्छ भने 26.667% चाहिँ मेरो के हो वाटर कन्टेन्ट आयो। क्वेसनले अर्को सोधेको के हो भोइड रेसियो। भोइड रेसियो निकाल्ने फर्मुला भनेको E इजिकल टु के हो भोल्युम अफ भोइड डिभाइड बाई बीएस। अब बीएस भनेको भोल्युम अफ सोलिड सोइल है, सोलिडको भोल्युम हो भनेपछि अब यहाँ हजुरले हेर्नुहुन्छ भने भोल्युम अफ भोइड डिभाइड बाई भोल्युम अफ सोलिड सोइल हो भनेपछि अब हामीलाई न भोल्युम अफ भोइड थाहा छ न भोल्युम अफ सोलिड सोइल थाहा छ त हामीलाई सोलिड सोइलको भोल्युम पनि थाहा छैन, भोइडको भोल्युम पनि थाहा छैन भनेपछि अब के गर्नु पर्यो हामीलाई के थाहा छ जी स्पेसिफिक ग्राभिटी जी भनेको के हो भन्दाखेरि गामा एस डिभाइड बाई गामा डब्लु भनेको युनिट वेट अफ सोइल डिभाइड बाई युनिट वेट अफ वाटर है। स्पेसिफिक ग्राभिटी है, स्पेसिफिक ग्राभिटी भनेको कुनै पनि सोइलको स्पेसिफिक ग्राभिटी भनेको युनिट वेट अफ त्यो सोइल डिभाइड बाई युनिट वेट अफ वाटर हो। भनेपछि युनिट वेट अफ त्यो सोइल भनेको के हो त्यसको स्पेसिफिक ग्राभिटी इन्टु गामा डब्लु है। कुनै पनि सोइलको चाहिँ हामीले युनिट वेट निकाल्ने हो भने त्यो सोइलको स्पेसिफिक ग्राभिटीलाई युनिट वेट अफ वाटरले मल्टिप्लाई गरेपछि के आउँछ युनिट वेट अफ के आउँछ त्यो सोइलको चाहिँ युनिट वेट आउँछ जी गामा एस भनेको जी गामा डब्लु हो। अब त्यो सोइलको युनिट जी त्यो सोइलको स्पेसिफिक ग्राभिटी हामीलाई क्वेसनले कति गिभन छ, त्यो सोइलको स्पेसिफिक ग्राभिटी हामीलाई क्वेसनले कति गिभन छ 2.68 गिभन छ। त्यो सोइलको स्पेसिफिक ग्राभिटी भनेको 2.68 हो, 1 भनेको युनिट वेट भनेपछि यहाँबाट मेरो के आयो गामा एस भनेपछि युनिट वेट अफ सोइल, त्यो सोइलको युनिट वेट कति आयो मेरो 2.68 ग्राम पर सीएम क्यूब मेरो के आयो त्यो सोइलको युनिट वेट आयो। अब गामा यसको फर्मुला फेरि धेरै छ के, एउटा गामा यसको फर्मुला यो पनि हो, अर्को गामा यस भनेको के हो वेट अपन भोल्युम हो हैन। हेर्नु ल युनिट वेट अफ सोइल, युनिट वेट अफ त्यो कुनै पनि सोइलको युनिट वेट भनेको त्यो सोइलको वेट डिभाइड बाई त्यो सोइलको भोल्युम, किनकि युनिट वेटको फर्मुला युनिट भनेको केजी पर मिटर क्युबमा हुन्छ, वेट भनेको अथवा केजी अथवा ग्राम पर सीएम क्युबमा हुन्छ, वेट ग्राममा छ गरे भोल्युम सीएम क्युबमा छ गरे भनेपछि गामा भनेको के रहेछ वेट अपन भोल्युम पनि रहेछ। भनेपछि सोइलको गामा भनेको सोइलको वेट डिभाइड बाई सोइलको भोल्युम भनेपछि यहाँबाट हजुरले हेर्नुहुन्छ भने हामीलाई भोल्युम अफ सोइल
त्यो सोइलको भोल्युम हामीले निकाल्ने हो भने वेट अफ सोइल डिभाइड बाई गामा अफ त्यो सोइल। त्यो सोइलको गामा भनेको 2.68 छ। वेट अफ सोइल, सोइलको वेट हेर्नु छ भने ड्राई वेट हो यो त हैन, सोइलको मात्रै वेट हो भने त्यो सोइलको मात्रै ड्राई वेट भनेको 75 गिभन छ भने 75 यहाँ हजुरले पुट गर्नुहुन्छ भने भोल्युम अफ सोइल आयो है, ड्राई सोइलको भोल्युम आयो। अब ड्राई सोइलको भोल्युम यति छ हैन है, ड्राई सोइलको भोल्युम यति छ, यहाँ सुन्नु है, ड्राई सोइलको भोल्युम यति छ अनि मोइस्ट सोइलको भोल्युम यति छ भने एउटा टोटल भोल्युम भनौँ अथवा मोइस्ट सोइलको भोल्युम भने पनि टोटल भोल्युम अफ सोइल भने पनि यो टोटल भोल्युम यो छ है, सोइलको टोटल भोल्युम यो छ गरे अनि अनि सोलिडको भोल्युम चाहिँ यति छ गरे, टोटल भोल्युममा सोलिडको भोल्युम घटाइसकेपछि के आउँछ भोल्युम अफ भोइड्स आउँछ। अब त्यो भोइड्समा एयर पनि हुन सक्यो, त्यो भोइड्समा वाटर पनि हुन सक्यो, त्यो भनेको भोल्युम अफ भोइड्स हो। यहाँ मोइस्ट सोइल हल्का चिसो चिसो सोइल भनेको मोइस्ट सोइल भनेको चिसो चिसो सोइल हो, त्यो चिसो चिसो सोइलको चाहिँ वेट भोल्युम चाहिँ 50 छ गरे अनि ड्राई सोइलको भोल्युम चाहिँ 27 छ गरे। त्यो चिसो चिसो सोइलको भोल्युम 50 मा ड्राई वेटको जुन ड्राई सोइलको वेट घटाउनुहुन्छ भने त्यो चिसो चिसो सोइलमा चाहिँ वाटर पनि हुने भयो, त्यो चिसो चिसो सोइलमा चाहिँ एयर पनि हुने भयो। वाटर प्लस एयरको भोल्युम भनेको भोल्युम अफ भोइड्स हो। दुईटा यो भोल्युम अफ भोइड्समा एयर पनि हुन सक्यो वाटर पनि हुन सक्यो हो, त्यो एयर पनि वाटर पनि भएको भोल्युम चाहिँ कति गरे 22.015 cm³ चाहिँ मेरो के आयो भोल्युम आयो। अब ई भोइड रेसियो निकाल्ने भने भोल्युम अफ भोइड्स डिभाइड बाई भोल्युम अफ सोलिड। भोल्युम अफ भोइडको सोल्युम भने भोइडको भोल्युम भनेको यो हो डिभाइड बाई भोल्युम अफ सोलिड। भोल्युम अफ सोलिडको भोल्युम कति हो भन्दाखेरि VS यति हो भने यो डिभाइड बाई यो गर्नु भने के आउँछ भोइड रेसियो आउँछ। मेरो भोइड रेसियो यति आयो है, यसलाई पर्सेन्टमा लगे पनि हुन्छ नलगे पनि हुन्छ, भोइड रेसियोको काम पनि सकियो। अब जाउँ हामी पोरोसिटी इटा हो, इटा भनेको E डिभाइड बाई 1 प्लस E हो। यहाँबाट हजुरले गर्नुहुन्छ भने पोरोसिटी पनि हाम्रो कति आयो 44.027 चाहिँ मेरो के आयो पोरोसिटी आयो। हामीलाई पोरोसिटी पनि सोधेको, अर्को सोधेको हामीलाई युनिट वेट भनेको गामा हो। गामा युनिट वेट निकाल्नको लागि वेट अपन भोल्युम है, ड्राई युनिट वेट होइन युनिट वेट मात्रै हो। युनिट वेट मात्रै हो भने के हो वेट अपन भोल्युम, वेट भनेको 95 डिभाइड बाई भोल्युम भनेको यो हामीलाई युनिट वेट सोधेको छ, ड्राई युनिट वेट होइन। ड्राई युनिट वेट होइन भने त्यो चिसो चिसो सोइल हुन्छ नि हो, त्यो चिसो चिसो सोइलको भोल्युम अनि त्यो चिसो चिसो सोइलको चाहिँ के हो वेट हो। वेट अपन भोल्युम भनेको त युनिट वेट हो भने त्यो चिसो भनेको मोइस्ट सोइलको वेट भनेको यति हो, त्यसको भोल्युम भनेको यति हो भने 95 डिभाइड बाई 50 गर्नुहुन्छ भने युनिट वेट मेरो के आयो त्यो सोइलको युनिट वेट मेरो यति आयो 1.9 ग्राम पर cm³ चाहिँ मेरो के आयो त्यो सोइलको चाहिँ युनिट वेट आयो भने यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सकियो है। सेम यो पनि सेम हो, केही फरक छैन। यहाँ भोल्युम 100 cm³ गिभन थियो, यहाँ भोल्युम कति गिभन छ के यहाँ भोल्युम 1000 cm³ गिभन थियो, यहाँ भोल्युम 50 cm³ गिभन छ। यहाँ मोइस्ट सोइलको वेट 95 गिभन थियो, यहाँ कति गिभन छ मोइस्ट सोइलको वेट चाहिँ कति गिभन छ भन्दाखेरि 190 गिभन छ है। त्यसपछि त्यसलाई ड्राई गरियो, ड्राई गरेपछि यसको वेट चाहिँ हाम्रो 160 गिभन छ। यसलाई ड्राई गरिसकेपछि यसको वेट हामीलाई कति गिभन छ गरे भन्दाखेरि चाहिँ 75 गिभन छ गरे भनेपछि त्यसपछि हामीलाई के गिभन छ यसको स्पेसिफिक ग्राभिटी 2.68 गिभन छ गरे, यसको स्पेसिफिक ग्राभिटी पनि 2.68 गिभन छ भनेपछि वाटर कन्टेन्ट जसरी यहाँ निकालियो त्यसै गरी वाटर कन्टेन्ट यहाँ निकाल्न सकिन्छ, जसरी यहाँ भोइड रेसियो निकालियो त्यसै गरी यहाँ पनि भोइड रेसियो निकाल्न सकिन्छ है। अब ड्राई डेन्सिटी निकाल्न र डिग्री अफ सेचुरेसन, यो क्वेसनमा हामीले ड्राई डेन्सिटी पनि निकालेनौँ, यो क्वेसनमा हामीले डिग्री अफ सेचुरेसन पनि निकालेनौँ। त्यही भएर यो प्रश्नमा हामीलाई ड्राई डेन्सिटी पनि सोधेको छ, डिग्री अफ सेचुरेसन पनि सोधेको छ। अरू सबै निकालिसकेपछि ड्राई डेन्सिटी भनेको गामा डी हो। ड्राई डेन्सिटी निकाल्ने फर्मुला भनेको वेट अफ ड्राई सोइल डिभाइड बाई वेट अफ भोल्युम। ड्राई सोइलको वेट भनेको कति हो 160 हो, 160 डिभाइड बाई भोल्युम अफ सोइल हो। 160 डिभाइड बाई हजुरले 1000 गर्नुहुन्छ भने यहाँबाट के आउँछ मेरो भन्दाखेरि चाहिँ ड्राई वेट आउँछ ड्राई वेट, मेरो ड्राई वेट आयो। अब डिग्री अफ सेचुरेसन भनेको SR हो, SR भनेको SRE इजिकल WG हो, SR इजिकल टु WG बाई E हुन्छ। अब W भनेको वाटर कन्टेन्ट हो, वाटर कन्टेन्ट हामीलाई कसैले गिभन छैन, वाटर कन्टेन्ट हामीलाई गिभन छैन भने वाटर कन्टेन्ट भनेको वेट अफ वाटर डिभाइड बाई वेट अफ सोइल है। ड्राई सोइल हो फेरि वेट अफ वाटर हेर्ने हो भने अनडिस्टर्ब स्याम्पलमा ड्राई गरिसकेको पछिको वेट हटाउनु भयो भने 190 भनेको ड्राई गर्नभन्दा अगाडिको वेट हो, ड्राई गरिसकेको पछिको वेट 160 हो भने 190 माइनस 160 भनेको 30 हो। 30 भनेको के आयो मेरो वेट अफ वाटर आयो। वेट अफ वाटर डिभाइड बाई वेट अफ यस भनेको
ड्राई सोइलको वेट हो। ड्राई सोइलको वेट भनेको गिभन छ हुन्छ। यहाँबाट मेरो के आयो वाटर कन्टेन्ट आयो। यो वाटर कन्टेन्ट यहाँ युज गर्नु होला। जी हामीलाई क्वेसनले गिभन छ 2.68 गिभन छ। ई भनेको भोइड रेसियो निकाल्न सकिन्छ। भोइड रेसियो भनेको अगाडि निकाल्ने तरिकाले भोइड रेसियो निकाल्न सक्नुहुन्छ। यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सकियो। टाइप्स 3 र टाइप्स 4 को न्युमेरिकल हाम्रो सकिसकेको छ। अब टाइप्स 5 र टाइप 6 को न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।